जय मसीह। मेरो नाम प्रकाश चौधरी हो। म अहिले चेरासको बालकुलमा बस्छु। आएको चाहिँ 3.5 वर्ष भयो। हामी यो संसारमा बस्दाखेरि धेरै नै दुःख कष्टहरू, बिमारहरू हुन्छ, खेदो सतावटहरू हुन्छ। तर चाहिँ यसको चाहिँ समाधान, यसको चाहिँ छुटकारा चाहिँ यसु ख्रिस्टले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। यस्तै 6 महिनाको घटना हो। म 4 दिनसम्म ज्वरोले थालिएको थिएँ। त्यसपछि क्लिनिक गएँ। 4 चोटि मेरो ब्लड टेस्ट गर्यो। त्यो ब्लड टेस्टमा भन्छ डेङ्गीको सम्भावना छ। जस्तै मलेरिया यहाँ भन्छन्, हामी भन्छ मलेरिया, यहाँको भन्छ डेङ्गी भन्छ, त्यसको सम्भावना छ। तर हाम्रो पास्टर चाहिँ पास्टर गुरुबा मेरो लागि चाहिँ प्रार्थना गर्नुभयो। हामी चाहिँ फोनको माध्यमबाट उहाँले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दाखेरि उत्तिखेरै म छुटकारा पाएँ। उत्तिखेरै तुरुन्त मेरो चाहिँ ज्वरो हट्यो। अनि घाँटीमा पनि समस्या थियो, त्यो पनि एकदम खुला भयो। र पछि डाक्टरलाई भने म निको भइसकेको छु। तर डाक्टरले भन्छ होइन, पहिले ठुलो क्लिनिकमा जानै पर्छ। त्यो ठुलो क्लिनिक कजाङ भन्ने ठाउँमा, मलेसिया कजाङ भन्ने ठाउँमा। त्यो मेरो पुरा डकुमेन्ट लिएर गएँ। अनि त्यहाँ गएपछि त्यो पुरा ट्रिटमेन्ट गर्यो मेरो। फेरि ब्लड लियो। त्यसपछि उसले भन्छ तेरो केही पनि छैन, त निको भइसकेको छ। परमेश्वरले धन्यवाद होस्। हालेलुया।